एकदम राम्रो छ। पहिला आउँदाखेरि यहाँ धेरै फोहोर मैलाहरू थियो होइन, अहिले सरसफाइ गरेर फुल रोपिदिनु भयो, यहाँ बारहरू गर्नुभयो, यो एकदम ठिक छ। अझै नगरपालिकालाई अब बालेन्सालाई चाहिँ म एकदम नमस्कार गरेर यो कोटेश्वरको साइडमा वरिपरि एउटा के अरे सार्वजनिक टोइलेट बनाइदिए चाहिँ झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई आशा छ। त्यसो भए एउटा सार्वजनिक शौचालय चाहिँ बनोस् भन्ने चाहन्छु है। यो चाहिँ एकदमै मलाई यो शौचालय बनोस् भन्ने चाहिँ मलाई एकदम धारणा छ। तर मैले म्यासेज पनि लेखेको थिएँ बालन सरलाई, तर बालन सरले हेर्नु पनि भयो, तर यहाँ यति गरिदिनु भयो एकदम राम्रो छ। र अझै पनि एउटा शौचालय चाहिँ राम्रो बनाइदिनु भयो भने यहाँ आउने आवत जावत गर्ने वासीहरूलाई एकदम राम्रो हुन्छ भन्ने एकदम आशा राख्दछु म। हजुर, जस्तै अब काठमाडौँ महानगरपालिकाको नेतृत्वमा होइन बालेन चाहिँ मेयर भएर आएपछि होइन काठमाडौँ पहिलाभन्दा धेरै राम्रो देखिन थालेको छ भन्छन् नि, हजुरलाई कस्तो लाग्छ? धेरै राम्रो होस् त, सरसफाइ पनि धेरै राम्रो र यो वरिपरिको सबै हटाएर काठमाडौँ भ्याली चाहिँ एकदम राम्रो छ अहिले। यो पार्क मात्रै नभएर यो सिङ्गो काठमाडौँ नै यो महानगर जस्तो जुन बालेन शाहलाई चाहिँ सर्वप्रथम नमस्कार छ। उहाँले चाहिँ यति ठुलो काम गर्नुभएको छ कि यस्तो काम त जो कोहीले गर्दैन पनि सक्दैन पनि होला र गरेको पनि छैन। उहाँलाई चाहिँ म चाहिँ मनैबाट उहाँलाई चाहिँ म चाहिँ एकदमै मान्छु होइन। उहाँले गरेको काम, उहाँले गरेका योगदानहरू धेरै छन्, उहाँका खुट्टा तान्नेहरू पनि धेरै छन्। तर उहाँ चाहिँ अघि बढिरहनुहोस्, उहाँलाई हौसला सपोर्ट साथ दिने चाहिँ अब यहाँका जनताहरू चाहिँ एकदम तत्पर छन्, लागि परेका छन्। अब अलिअलि खुट्टा तानेर दुःख दिने त भइहाल्छन् केही न केही होइन, तर त्यसको लागि उहाँले चाहिँ खटेर डटेर अघि बढ्नुपर्छ। उहाँलाई भगवान्को पनि साथ सपोर्ट छ, सबैजनाले साथ दिनुहुन्छ, उहाँको काम एकदम राम्रो छ। यो तिन कुनै यो कोटेश्वरमा चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि नै एकदम खुट्टा टेक्न नहुने एकदम झोडी नै झोडी थियो, एकदम दुर्गन्धित थियो। अब अहिले फुलहरू फुलेर ढकमक्क छ, म हिँड्दै गर्दाखेरि पनि मलाई त्यति रमाइलो लाग्छ किनभने यी चाहिँ आँखाले देखेका दृश्यहरू भए त्यही कारणले। जस्तै अब महानगरपालिकाले थुप्रै सुधारका कामहरू गरिरहेको छ होइन, अब यति गरिरहँदा पनि विरोध गर्नेहरू त्यस्तै हुन्छ होइन, किन चाहिँ विरोध गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई? ए होइन हजुर, यस्तो छ, राम्रो पक्षको लागि अब कतिपय नराम्रा मान्छेहरू स्वाभाविक पनि छ र हुनुपर्छ पनि, किनभने त्यही नराम्रा मान्छेहरू भएको कारणले गर्दा त उहाँलाई अघि बढ्ने मौकाहरू मिलिरहन्छ। त अब सबै राम्रै राम्रो भनिदिने भयो भने त उहाँलाई त्यत्रो खुसी पनि कहाँ हुन्थ्यो र, त्यही खुट्टा ताने भएपछि नै अघि बढ्ने मौका मिल्छ क्या, मलाई चाहिँ त्यस्तै लाग्छ हजुर। हजुरको तर्फबाट महानगरपालिकालाई केही सल्लाह सुझाव? उहाँलाई मैले दिने सल्लाह सुझाव त अझै राम्रो गर्दै जानुहोस्, अब जे होस् राम्रो गर्नुभएको छ, साथ सपोर्ट छ सबैजनाको, राम्रो हुन्छ, राम्रो होस्। त्यसमा बालन सरलाई चाहिँ सबैभन्दा पहिलो नेपालकै बालन भनेर चाहिँ उहाँलाई चिन्न पाएँ। उहाँपछि चाहिँ उहाँ चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको रूपमा पनि हेर्न पाइयोस् भन्ने चाहिँ आशा एकदमै राखेको छ के। उहाँ चाहिँ एकदमै नयाँ युवा हो, उहाँ चाहिँ यो मैले पहिले यो बानेश्वरमा म क्याफे गर्थेँ, यो तिन कुने पारी बानेश्वर कलेजमा मेरो एउटा क्याफे थियो ठुलो, उहाँ चुनावको बेला आउनुभएको थियो भोट दिन भनेर, उहाँलाई चाहिँ अब हामीले एकदम यथार्थ देखेको पनि हो अगाडि नै होइन, अनि उहाँ चाहिँ एकदम राम्रो मान्छे पहिले नै पनि लागेको थियो। जे होस् अहिले उहाँले गर्दै जानुभएको छ, अझै राम्रो गर्नुहोस्, राम्रो गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। हजुर हुन्छ म्याम, हजुरलाई धेरै धेरै धन्यवाद। हस् म्याम, हस् थ्याङ्क्यु।
एकदम राम्रो छ त्यही हेर्न भनेर आएको हो फन्टु हजुर त्यही त अनि जस्तै अब पहिला यो यतातिर हजुर आउनुभएको थियो अँ पहिला चाहिँ यतातिर सबै यहाँका मान्छेहरूले हिँड्ने मान्छेहरूले सबले फोहोर गर्ने ठाउँ थियो यो होइन अब अहिले चाहिँ सफा भएछ राम्रो भएछ फुलबारी चिक्क पार्क बनेको छ है राम्रो बनेछ कतिको सजिलो छ एकदम सजिलो छ राम्रो छ जस्तै गरेको कामहरू हजुरलाई कस्तो लाग्छ अब महानगरले चाहिँ हामी महानगर चाहिँ चिन्दैनौँ होइन बालनजीले गरेको एकदम राम्रो लाग्छ उहाँ चाहिँ धेरै प्रिय मान्छे हुनुहुन्छ हजुरको तर्फबाट महानगरपालिकालाई भनौँ मेयर बालनलाई केही सल्लाह सुझाव छ सल्लाह सुझाव खासै अब त्यस्तो छैन अहिले भोलि पछि केही पारेमा ऊ गर्नुला हजुर जस्तै महानगरको अब भनौँ न मेयर बालनले थुप्रै राम्रा कामहरू गरिराख्नु भएको छ होइन गरिरहँदा पनि उहाँलाई धेरै विरोधको सामना पनि गर्नु परिरहेको छ होइन यो चाहिँ किन होला जस्तो लाग्छ हजुरलाई होइन यो राजनीति पार्टीहरू झोलेहरूले मात्रै हो होइन उहाँको विरोध गर्ने नत्र भने अरूले गर्दैन यी सब झोले ऊ माथि गयो भने हामी तल झर्छौँ भनेर यी झोलेहरूलाई ठुलो ऊ भएको छ त्यही भएर झोलेहरूले गरेको हो यो उहाँले गर्नुहुन्न हुन्छ हुन्छ सर हजुरलाई धेरै धेरै धन्यवाद है